40-50 करोड भन्दा बेसी प्रत्येक वर्ष हाम्रो तरकारी बाहिरिने गर्छ। यसको राम्रोसँग प्रचार भएको छ, यहाँ कुमलचा धान उत्पादन हुन्छ, असाध्यै राम्रो मिठो धान उत्पादन हुन्छ, त्यसको व्यापक प्रचार भएको छ। र पर्यटनमा शिव गुफा, बुद्ध गुफा, अब त्रिवेणी धाम लगायत धेरै हाम्रा अब हाम्रा जति पनि छन् पर्यटन पर्यटकीय हिसाबले, कृषि पर्यटकीय हिसाबले होस् वा धार्मिक पर्यटकीय हिसाबले होस्, त्रिवेणी यस क्षेत्रमा निकै धनी छ र यसको व्यापक प्रचार प्रसार गर्नुपर्छ भन्ने जुन स्पोर्ट्स क्लबले एउटा हुटुहुटी बोक्यो, त्यो उत्साह लियो र यसको व्यापक प्रचार गर्न सफल भएको छ। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। नमस्कार, म लोकतथा दोहोरी गायिका टिका सानु। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यदि बन्नु भएको छैन भने भर्खरै सब्स्क्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा, भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नुको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार। आजको प्रमुख अतिथिको रूपमा बस्नुभएको शान्त कुमार ओलीज्यूलाई छोटो मिठो आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिवेणी गाउँपालिकाका निवर्तमान अध्यक्ष हुनुहुन्छ, एकपल्ट जोरदार ताली बजाइदिनु होला सबैजनाले। धन्यवाद सञ्चालिकाज्यूलाई, उहाँले 14 दिनसम्म अनवरत रूपमा नथाकिएर निकै मिठो शैलीमा यहाँ त्रिवेणीवासीहरूलाई मन्त्रमुग्ध बनाउन सफल हुनुभयो र पनि उहाँको अहिलेसम्म गलो बसेको देखिएन, असाध्यै राम्रो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो त्रिवेणी पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव 2081 कार्तिक 1-14 गतेसम्म त्रिवेणी गाउँपालिकाको नेर्पा सभाहल नजिकको फिल्डमा आज समापन हुन गइरहेको यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहनु भएको हाम्रो यो क्षेत्रको निकै आशालाग्दो ऊर्जाशील युवा नेतृत्व दुर्योधन राणाज्यू, यस कार्यक्रममा उपस्थित वडा नम्बर 5 का अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, जनप्रतिनिधि वडा नम्बर 6 का सदस्यज्यू, पार्टीका प्रमुखज्यूहरू, सुरक्षाका तर्फबाट पाल्नुभएको अतिथिगण, हाम्रो ज्येष्ठ नागरिक मेरो आदरणीय सम्दिनाज्यू लगायत यहाँ यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन यो त्रिवेणी डोजाङ टेकन्डोको प्रमुखज्यू लगायत विभिन्न आमा समूहबाट पाल्नुभएका आमा समूह स्वास्थ्य आमा समूहको तर्फबाट पाल्नुभएका सम्पूर्ण प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी, यो पर्यटन व्यापारलाई यो महोत्सवलाई सभ्य भव्य बनाउनका लागि देशका विभिन्न ठाउँबाट आउनुभएका व्यापारी मित्रहरू, खेलप्रेमी साथीहरू, पत्रकार कलाकार देखि लिएर सबैलाई म एकमुष्ट सम्झिन चाहन्छु र उहाँहरूलाई यहाँ उपस्थित सबैलाई म हार्दिक स्वागत यो कार्यक्रम मार्फत गर्न चाहन्छु, न्यानो अभिवादन सबैलाई नमस्कार भन्न चाहन्छु। मलाई लाग्थ्यो त्रिवेणीको यो पहिलो महोत्सव, त्रिवेणीमा यति थोरै जनसङ्ख्या भएको, 23-24 हजार जनसङ्ख्या भएको यति सानो ठाउँमा के महोत्सव सफल होला र भन्ने मलाई प्रश्न उठिरहन्थ्यो। त्यसमा पनि छोटो दुरीमा लिङदुङ र जुगार दुई ठाउँमा महोत्सव कसरी सफल होला, यहाँको स्थानीय सरकार स्थानीय तहको सरकारले यसलाई कसरी लिएको होला भन्ने लाग्थ्यो। म अलि अप्ठ्यारो महसुस गरिरहेको थिएँ र यो त्रिवेणी स्पोर्ट्स क्लबले सुरुमै मलाई प्रमुख अतिथि
जस्तो एउटा गरिमामय जिम्मेवारी सम्पन्न सफल भयो, म त्यसप्रति निकै आभारी पनि छु र म यो कसरी सफल हुन्छ त भन्ने विषयमा सोचिरहेको थिएँ। तर आज मैले दुवै ठाउँका महोत्सवहरू हेरेँ, मेरो सायद म धेरै मेला जात्रामा जाँदैन थिएँ, यसपटक म करिब करिब दुवै महोत्सव गरेर 5-7 दिनभन्दा बेसी यस्तो कामकाज सबै कुरा हुँदाहुँदै पनि चाडबाड हुँदाहुँदै पनि दुवैतिरका महोत्सवहरूलाई 5-7 दिन लगाएर हेरेँ। यसबाट हाम्रो त्रिवेणीको शान मान इज्जत प्रतिष्ठा कसरी बढिरहेको छ, हाम्रो सुरक्षाकर्मी मित्रहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, यावत कुराहरू हामीले नजिकबाट निहालिरहेका थियौँ। राजनीतिक दलहरूको सक्रिय सहभागिता हामीले देखिरहेका थियौँ, आमा समूह, यहाँका कलाकारहरू, खेल प्रेमीहरू, पत्रकारहरू उत्तिकै चासोको साथ लागिरहनु भएको सिकाइ भयो। र यो 14 दिनको पिरियडमा मैले के बुझेँ भने त्रिवेणीमा महोत्सव भव्य लाग्दो रहेछ, त्यो एउटै भयो भने असाध्यै राम्रो हुँदो रहेछ। हाम्रा त्रिवेणीवासीहरू प्लस अन्य पालिकाका वासीहरू अहिले विभिन्न ठाउँमा महोत्सव, मेला, क्लब कार्यक्रमहरूले गर्दाखेरि पनि, चाडबाड खेतीपातीले गर्दाखेरि पनि धेरै डिस्टर्ब हुँदाहुँदै पनि यो महोत्सव निकै उत्साहवर्धक देखियो, असाध्यै राम्रो। उहाँ हाम्रो फोटो अहिलेसम्म थाकिनु भएको छैन, मैले सुरुदेखि देखेका थिएँ। हाम्रो उद्घोषिका बहिनी अनवरत रूपमा खटेको खटी मैले सुरुदेखि आजसम्म आफ्नो स्वर नबसालेर खटेको खटी देखेँ, यसको संयोजकज्यू खटेको खटी देखेँ, म एकदम आभार प्रकट गर्न चाहन्छु। हाम्रा सुरक्षाकर्मी मित्रहरूले 14 दिनसम्म यहाँ कहीँ कतै सामान्य डिस्कस भयो भन्ने पनि मैले अहिले सुनेको छैन है। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको उच्च मूल्याङ्कन गरेको छु मैले। पत्रकार, यहाँका कलाकारहरू जसले त्रिवेणीको छविलाई, त्रिवेणीको कृषि, पर्यटन, व्यापार र सांस्कृतिक त्रिवेणीमा दबेर रहेको संस्कला संस्कृतिहरूलाई यो महोत्सवले निकै परस्फुटित गरेको छ र यहाँसम्म ल्याइदिएको छ कि देशको कुना कुनासम्म त्रिवेणी सांस्कृतिक रूपमा निकै धनी छ। आमा समूहहरू, स्वास्थ्य आमा समूहहरू, विभिन्न झाँकी, अहिले भर्खर झाँकीको पुरस्कार पनि लिएर जानुभएको छ, विभिन्न झाँकीहरू पनि हामीले यो बिचमा देख्यौँ। यसले हामीलाई गर्वानुभूति भइरहेको छ र हामी निकै उत्साहित छौँ। ताकि त्रिवेणीमा कृषिको हिसाबले हेर्ने हो भने वर्षेनी करोडौँको तरकारी मात्रै बाहिरिन्छ। दबन नाकाबाट नुवा गाउँ, बुढा गाउँ, 3 नम्बर लिङदुङ अनि जुगार सबैतिर, गैरी गाउँ सबैतिर हेर्दाखेरि 40-50 करोडभन्दा बेसी प्रत्येक वर्ष हाम्रो तरकारी बाहिरिने गर्छ। यसको राम्रोसँग प्रचार भएको छ, यहाँ कुमलचा धान उत्पादन हुन्छ, असाध्यै राम्रो मिठो धान उत्पादन हुन्छ, त्यसको व्यापक प्रचार भएको छ। र पर्यटनमा शिव गुफा, बुद्ध गुफा, अब त्रिवेणी धाम लगायत धेरै हाम्रा अब हाम्रा जति पनि छन् पर्यटकीय हिसाबले, कृषि पर्यटकीय हिसाबले होस् वा धार्मिक पर्यटकीय हिसाबले होस्, त्रिवेणी यस क्षेत्रमा निकै धनी छ र यसको व्यापक प्रचार प्रसार गर्नुपर्छ भन्ने जुन स्पोर्ट्स क्लबले एउटा हुटुहुटी बोक्यो, त्यो उत्साह लियो र यसको व्यापक प्रचार गर्न सफल भएको छ। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, यो क्लबको सम्पूर्ण संयोजक ज्यूदेखि सम्पूर्ण परिवारका सदस्यहरूलाई। र हामीले त्रिवेणीको जुन कला संस्कृति छ, बाहिरबाट आएर हाम्रा त्रिवेणीका नानी बाबुहरूको उत्साह केमा रहेछ, मैले विभिन्न कलाकारहरू, राष्ट्रिय कलाकारहरू आएको देखेँ मैले, हाम्रा नानी बाबुहरू कलाप्रति कति उत्साहित रहेछन्, आफूले लगाएको सल पनि,
जिम्मा लगाइदिनु भएको मैले धेरै देखेँ कलाकारलाई, तपाईँलाई मायाको चिन्ह भनेर दिनुभयो, धेरैले दिनुभयो। अनि ऱ्याप गीत त मैले बुझ्दैन थिएँ, तर हाम्रा नानी बाबुहरू ऱ्याप गीत बुझ्ने भइसक्नु भएछ, नानी बाबुहरू धेरै अगाडि जा गइसक्नु भएछ, असाध्यै खुसी लाग्यो। त्यसो भएर हामी त्रिवेणीको जे जति प्रचार गर्नु पर्थ्यो, जे जति कृषिको हिसाबले होस्, पर्यटनको हिसाबले होस्, व्यापारको हिसाबले होस्, व्यापारको हिसाबले भन्ने हो भने आज भारीका भारी बोकेर हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरू सिरक दसना कोट लगायतका सामग्रीहरू लिइरहनु भएको छ। अरू क्षेत्रभन्दा यहाँ हामीले राम्रो मूल्य पाइरहेका छौँ भनेर दिइरहनु भएको छ, अत्यन्त उत्साहित हुनुहुन्छ व्यापारी साथीहरूले। जसरी यहाँका ग्राहकहरूलाई सन्तुष्टि दिन सफल बनाउनु भएको छ, सम्पूर्ण व्यापारीहरूलाई म यो संस्थाको तर्फबाट, हामी सबै त्रिवेणीवासीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यस्ता महोत्सव मेलाहरूमा फेरि तपाईँहरू कहिले पनि नथाक्नुहोला, नझुक्नुहोला, त्रिवेणीमा आइरहने प्रयत्न गर्नुहोला। त्रिवेणीवासीहरूले तपाईँहरूलाई सम्झिरहनेछन्, माया गर्नेछन् भन्ने कुरामा राख्न चाहन्छु। र यहाँ आमा समूहको तर्फबाट, यहाँ महिला समूहको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, यहाँ सबै राजनीतिक दलहरूको तर्फबाट हामीले समीक्षा गर्दा यो महोत्सव निकै सफल भएको छ, भव्य रूपमा सफल भएको छ। र आगामी दिनहरूमा यसबाट हुने सिकाइहरू, 14 दिनको जुन दैनन्दिनका क्रियाकलापहरू भए सबै खट्नु भएको छ, त्यसको गहन समीक्षा यो क्लबले पनि गरोस्, यहाँको जनप्रतिनिधिहरूले पनि गर्नुहुनेछ, राजनीतिक दलहरूले पनि गर्नुहुनेछ। र आगामी दिनहरूमा मैले अघि वडा नम्बर 5 को अध्यक्षज्यूले भन्नुभएको थियो 7 वडामा लगाउन होला है, अब त 7 वडामा लागेको लाग्दैछ भनेको थियो, तर त्यस्तो सल्लाह त होइन, आगामी दिनमा 7 वडामा होइन, एउटै लगाउनुपर्छ। जनप्रतिनिधिहरूलाई म सल्लाह दिन चाहन्छु, सायद यसो भन्दा यो अध्यक्षज्यू उपाध्यक्षज्यूले अलिक पिर मान्नु होला, वडाले सिफारिस गर्छ, गर्ने सिफारिस मागेपछि गर्नुपर्ने हुन्छ, तर निर्णय दिने व्यक्ति व्यक्तित्वहरूले निकै ध्यान दिएर दिनुपर्ने हुन्छ, ताकि यसले केही क्षति भएन, यताउता असाध्यै राम्रो भयो, दुवै आयोजकहरू निकै जिम्मेवार बन्नुभयो, यसको लागि त धन्यवादको पात्र हुँदै हुनुहुन्छ। तर पनि हाम्रा जनताहरू बाँटिएका छन्, दुई ठाउँ जान बाध्य भएका छन्, त्यसलाई आगामी दिनहरूमा समय मिलाएर, चाडबाड मिलाएर, खेतीपाती मिलाएर, सबैको सल्लाह र राय अनुसार हामी एउटा महोत्सव गर्नेछौँ। त्यसका लागि हामीले दिनुपर्ने सल्लाह सुझाव दिनेछौँ। त्यसरी नै त्रिवेणीको जुन कृषि छ, व्यापार छ, पर्यटन छ, सांस्कृतिक छ, आगामी दिनमा सके त गाउँपालिकाले एउटा स्टल बनाओस्, यहाँको पर्यटन, धार्मिक पर्यटन कहाँ कहाँ हुन्, ट्याक्कै एउटा कोठा बनाएर हाम्रा त्रिवेणीका सबै मठ मन्दिरहरू, धार्मिक स्थलहरू बाहिरबाट आउने सबैले देख्न पाउन्, यहाँको उत्पादन हुने चिज के हो, टिमुर घिउदेखि लिएर यहाँको अदुवा, कमलचारको धान, चामल पनि हामीले बिक्रीमा राख्नुपर्ने हुन्छ आगामी दिनमा। यसको प्रचारको लागि पनि, मिठो खाना भात खाना लिन लिएर जान चाहनेहरूका लागि पनि ती जम्मै कुराहरू व्यवस्थित रूपमा हुनेछन्, गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु म। यो पिरियडमा, 14 दिनको पिरियडमा स्पोर्ट्स क्लबले विभिन्न क्षमतावान खेलाडीहरूलाई लिनुभएको छ, उहाँहरू आउनुभएको छ, सबैलाई म आभार प्रकट गर्न चाहन्छु। उहाँले त्रिवेणीलाई मैले धेरैसँग अन्तरङ्ग कुरा गर्न पाएको छु, उहाँहरूले ओहो यो त असाध्यै राम्रो रहेछ त्रिवेणी त, यो बुढा गाउँ, जुगार, नुवा गाउँ, यस्ता फाँटहरू, उत्पादन योग्य फाँट रहेछ, समथर रहेछ, चिटिक्क परेको रहेछ, नराम्रो छ कसैले भन्नु होइन, कलाकारहरूले पनि
असाध्य प्रशंसा गरेर जानुभएको छ। यो हाम्रो सम्पत्ति हो, यसलाई हामीले थप व्यवस्थित गरेर लैजानका लागि यहाँका राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, हामी सबै यहाँको आमा समूहहरू, दिदीबहिनीहरू सबै निकै सचेत ढङ्गले लाग्नुपर्ने देखिन्छ। यसको निकै ठुलो भविष्य देखिन्छ। यहाँ चुनढुङ्गा नजिकै छ, चुनढुङ्गा प्रशस्त छ, त्रिवेणीमा तरकारी प्रशस्त उत्पादन हुन्छ, धान उत्पादन हुन्छ, त्रिवेणीमा नहुने सायद केही पनि छैन। हामी धनी छौँ, हरेक हिसाबले धनी छौँ, तर त्यो ठिक ढङ्गले प्रयोग गर्न नसक्दा हामी अलि पछि परेका मात्रै हौँ। हामी नभएर होइन कि भएर प्रयोग गर्न नजानेर पछि परेका छौँ भन्ने कुरा हाम्रो सिकाइ भएको छ। यो 14 दिनबाट हामीले यो कुरा बुझेका छौँ। यस कारणले आगामी दिनमा यी चिजहरूलाई हामीले ठिक ठिक ढङ्गले एउटा जिपिआर बनाएर हरेक चिजको यसको प्रचार प्रसार, बजारीकरण, हरेक हिसाबले यसको व्यवस्थित हिसाबले अगाडि बढाउने एउटा खाका बन्ने बढाउने कुरामा जनप्रतिनिधि कर्मचारी ज्यू, राजनीतिक दलहरू, कलाकारहरूले हामीलाई धेरै फिडब्याक दिनुभएको छ र हामी निकै उत्साहित पनि छौँ। त्यसो भएको हुनाले यो सिकाइ भएको छ, असाध्यै राम्रो भएको छ। म धेरै कुरा राख्न चाहन्न, समयको पाबन्दी पनि छ। म अन्तिममा यो कार्यक्रमलाई, यो महोत्सवलाई भव्य सफल बनाउनका लागि विभिन्न तह र तबकाबाट, चाहे सुरक्षाको तर्फबाट होस्, पत्रकारिताको तर्फबाट होस्, आमा समूहको, झाँकीको, सञ्चालकको, फोटोग्राफरको, हरेक हिसाबले टेकोन्डो खेल खेलाएर हरेक हिसाबले यसलाई भव्य बनाउने काममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। विशेष गरिकन हाम्रो क्यामेरा पर्सन र सञ्चालिका ज्यू निकै खट्नुभएको छ, म उहाँहरूलाई त्रिवेणी हामी सबैको तर्फबाट सम्मान भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँ हुने हरेक कार्यक्रममा यहाँहरू कुनै झर्को खल्लो नमानिकन एक शब्दमै आउनुहुनेछ। ठिक छ, बिचमा हाम्रा बिचमा केही 14 दिनको बिचमा केही तितो पिरो भयो होला एक आपसमा, ती जम्मै कुराहरू हामी भुल्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र सबैलाई सम्मान गर्न चाहन्छु। व्यापारीहरू, बुद्धिजीवीहरू, यहाँ आउने शिक्षक, कर्मचारी, कलाकार, पत्रकार, सुरक्षाकर्मी, आमासम्म हरेकलाई, राजनीतिक दल हरेकलाई म आयोजकको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यसलाई भविष्यमा थप समृद्ध, व्यवस्थित र अझ भव्य बनाउने कुरामा हामी सबैको ऐक्यबद्धता होस्, राजनीतिक दलको ऐक्यबद्धता, हामी सबैको ऐक्यबद्धता होस् र त्रिवेणीको साँच्चिकै भविष्य निर्माणका लागि त्रिवेणीमा भएका हरेक चिजहरूको हामीले यसलाई राष्ट्रियकरण गर्न सकौँ, सफल हौँ, राष्ट्रियकरण मात्र होइन अन्तर्राष्ट्रियकरण गर्न सफल हौँ भन्ने म राख्न चाहन्छु।